21 वर्षमा मेरो बिहे भयो अनि छोरी 1 सालपछि 22 वर्षमा मेरो छोरी भयो। कुपोषण भन्नेलाई कमजोर बच्चा त्यसलाई पातलो भएको छ, त्यो पेट छ त्यो ठुलो भइसकेको थियो अनि खाने रुचि पनि मन लाग्दैन, त्यसको नुनगर सामान खाइले ओकरा मात्रै मन लागे छ रे, चटगर खाली बेसी दोकान के केटा छे 3 गो कौन छिए ललका हरदियन का नापना सिखायो, स्वयंसेविका दीदीले नापना सिखायो, तुरंत सीख गेलिए। हम पढ़ल लिखल छै त हम तुरंत सीख गेलिए, जे नहीं पढ़ल तकरा गारो हेतै तर 2-3 दिन सिखा देबै त ओहो जल्दी सीख जेतै। त सबसे कमजोर भेले से लाल भेले, ओइसे ठीक छै त हरदियन का भेले, आ ओइसे नीक छै, सुरक्षा छै, कुपोषण नहीं छै। देखियो ते 15 दिन में नाप्न सिकायो त नाप थियो, पहेलो आयो, बीचको रङ आयो अनि त्यो नापेर भयो, मलाई थाहा भयो मेरो छोरी कुपोषण भयो। आ नहीं और हमरा था हतिए त और अगाडि ललकाम चल जेते त बच्चा कमजोर है और खतरा भए जेते, मरैयो के संभावना भ जेतिए। अपन आओ क्लियर यहाँ ध्यान में अपन अनि स्वास्थ्य की गयो त्यो औषधि दियो अनि अब राम्रो भयो। कोरोना का टाइम में खाने गरीब छु, खाने दिक्कत भएको थियो, त्यो भयो त्यही अगाडि भयो त यो कुपोषण पहिला थिएन। त्यो दूध पहिला खियायो, उठौना लगाइदियो दूध अनि त्यो अंगुर अनार माछा मासु फलफूल साग सब्जी यही खियायो, अब सुधार हुँदैछ। जाती नहीं रहती था तो अगाडि चल जेतिए, उ टेप के कारण हमर बच्चा सक्षम भए गेलै। कुपोषण हुँदा नानी खानेकुरा खानामा अब याद वास्ता नगर्दा नानीलाई कुपोषण हुने सम्भावना हुँदो रहेछ हैन। कुपोषणबाट निको पार्नुको लागि हामीले खानेकुरा नानीलाई राम्ररी दिने, गेडागुडी माछा मासु अन्डा अनि त्यस्तै सागसब्जी झोल हरियो परियोहरू, अब मुहा फिता हुँदो रहेछ हैन। सिस्टरहरूले सिकाउनु भएको थियो मलाई, रातो अनि पहेँलो अनि हरियो रङको हुँदो रहेछ। महिनामा 15 दिनमा मैले महिनामा 2 चोटि नाप्थेँ, पहिलोमा भेटेको थियो अनि त्यहाँदेखि मलाई सिस्टरहरूले लिटो दिनुभएको थियो, लिटो मैले खुवाएँ नानीलाई कुपोषित भयो भनेर। अनि अरू इत्यादि अब खानेकुरा अरू पोसिलो खानेकुरा पनि नानीले बनाएर दिएँ, त्यहीबाट नानी अहिले हरियोमा पुगिरहेछ। त्यो फिता नभएको भए म स्वास्थ्य चौकी धइराख्नु पर्थ्यो, घन्टौँ लाग्छ हैन। अनि मैले त्यो फिता पाएपछि मलाई आनन्द भइरहेछ, त्यसैले नापिरहेको छु मेरो छोरालाई। मैले नथाहा पाएको भए अब जस बच्चा हस्पिटल लिएर कुदी बस्थे होला, अब कति साह्रो हुन्थ्यो होला मेरो बच्चा। अब त्यही टेपले गर्दा चाहिँ अब मेरो बच्चा यस्तो छ भनेर मैले त्यतिसम्म बुझेँ। टेप नभएको थाहा हुन्थेन नि त कुपोषण लागेको छैन भनेर। अहिले कुपोषण लागेको छ नानीलाई टेप दिएर धेरै सजिलो भएको छ। योहरू खुवाउनु पर्छ भनेर केही थाहा थिएन, जाने कुरा चाहिँ खुवाएँ, अब के थाहा थिएन अनि खुवाएन पनि। अनि पोसिलो खानेकुरा नभएर होला कुपोषण लागेको। हामीले चाहिँ जति नै मेहनत गरे पनि, जति नै महिला समस्याका परिचालना गरे पनि, प्रचार प्रसार गरे पनि, हामीले अभिमुखीकरण गरे पनि, हामीले चाहिँ वर्षको चाहिँ 10 देखि 20 सम्म मात्रै हामीले साममाम केस दोडे भनौँ न मध्यम र शीघ्र कडा कुपोषणका बच्चाहरूलाई ल्याएर उपचार गर्न सकेका थियौँ भने यो चाहिँ अहिले एउटा छलाङ भन्ने शब्द छ नि, छलाङ मार्यो। एकैचोटि हामीले चाहिँ गाउँमा लुकेर बसेका हाम्रा कुपोषित बच्चाहरू 23 जनालाई हामीले उपचार गर्न सक्षम भयौँ। त्योमा पनि हामीले चाहिँ साम केस
5 जना र माम केस 23 जना थिए। यो भनेको चाहिँ धेरै ठुलो फड्को हाम्रो लागि। अहिले चाहिँ यो परिवार मुआक कार्यक्रमले चाहिँ घरैमा चाहिँ आफ्नो बच्चा चाहिँ कुपोषित छ भन्ने चाहिँ आमाबाटै पत्ता लाग्ने भयो। उहाँले महिला समस्याविकालाई जानकारी दिनुहुन्छ, महिला समस्याले स्वास्थ्य संस्थामा र स्वास्थ्य संस्थामा चाहिँ ल्याएर चाहिँ हामीले चाहिँ साँच्चै कुपोषित छ भने समयमा चाहिँ यसलाई उपचार गरेर व्यवस्थापन गर्नमा चाहिँ मद्दत पुगेको छ यसले। अभी ये रातों में पड़ते तो यो लिया जा पड़ते, देखो पहिलों में पड़ते लिया जा पड़ते।